चौध अप्रेल दार्जिलिङ सन्त जोसेफ महाविद्यालयमा एनसीसीका नयाँ नामांकित क्याडेटहरूलाई लिएर शपथ ग्रहण कार्यक्रम सम्पन्न गरियो जसलाई बाचा दिवसको रूपमा जान्न सकिन्छ यस अवसरमा क्याडेटहरूले नेतृत्व दिएका सबै जिम्मेवारी धारण गर्ने बाचा गर्छन् यसै विद्यालयका संलग्न एनसिसी अधिकारी लेफ्टिनेन्ट डाक्टर धीरज ब्राह्मणको अध्यक्षतामा सम्पन्न समारोहमा यस महाविद्यालयका प्राचार्य फादर डोनाटुस कुजुर र पाँच बंगाल बीएनएनसीसीका एडीएम अधिकारी कर्नल श्रीकान्त राई सम्माननीय अतिथि र मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए